हेलो एभ्रीवान, आज चाहिँ म सिमरायो कसरी पकाउँछु तपाईँहरूलाई देखाउने छु। र अरूले चाहिँ यो सिमरायोलाई यस्तो गरेर काट्छ है, यसो गरेर निकाल्छ। र म चाहिँ यसो गर्दिनँ, यसलाई चाहिँ म चाहिँ मसिनो यसरी नै काट्छु। त्यो धोएर पनि रेडी गरिसकेको छु। हेर्नुहोस् यसरी मसिनो काटेको छु मैले चाहिँ। यसमा चाहिँ म सरसोको तेल हाल्छु र मैले चाहिँ प्याज टमाटर काटिसकेको छु। र तेल खरियो अलिकति पाँच टन हालिदिन्छु। ग्यासलाई चाहिँ सानो पार्नुपर्छ मलाई। सुक्खा खोर्सानी राम्रो हुन्छ पड्काउनु। मैले ल्याउनु बिर्सेछु, हरियै हालेको थिएँ दुईवटा। मसलाहरू मात्रै खालि यति मात्रै हो, प्याज टमाटर खोर्सानी हुन्छ प्याज हुन्छ। फेरि सिमरायो हाल्छु म। सुनिको सिमरायो चाहिँ रेडी भयो। अब म यसमा अलिकति मेथीको धुलो माथिबाट हालिदिन्छु, भुटेको मेथीको। लु, यो चाहिँ हाम्रो आज आफ्टरनुनको खाना, सिमरायो, काप्राको अचार। यो चाहिँ माइता घरबाट पठाइदिनु भएको। यो चाहिँ स्यालेड, दाल, फिङ्गर। हाल देख्थ्यो त होला, डबल डबल। काप्रा कच्चा तर उयो पकाएको यति हुन्छ नि। त्यसमा मसला थपेर झन् मिठो हुने काप्रा कच्चा। काप्रा कच्चा छ मसला थपेर झन् मिठो हुन्छ। त्यो सुक्खा खोर्सानी पकाएको एकदमै
सलाद ಮತ್ತೆ ದಾಳ್ನ ಮಸರಿ ಲಸುನ್ ಡಲ್ಲ ಹಾಲ್ಸಿ ಜ್ಯೂಸ್ ಮಿಟ್ಟಲ ಸು लाइक गरिदिनुहोस् सब्सक्राइब गरिदिनुहोस् सेयर गरिदिनुहोस् मिठो लाग्यो मिठो भयो अहिले खाना पनि सकियौँ हामीले खाएको तपाईँहरूलाई कस्तो लाग्यो मैले सिमरायो पकाएको तपाईँहरूलाई कस्तो लाग्यो सो कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनुहोस् अनि जो पनि नयाँ हुनुहुन्छ तिनीहरूले हेरिरहनु भएको छ भने तिनीहरूले पनि सब्सक्राइब गरिदिनुहोस् लाइक कमेन्ट गरिदिनुहोस् भनेर आशा गर्दछु सो बाई बाई सी यू नेक्स्ट भिडियो